दर्शकबिन नमस्कार, यहाँहरूलाई क्लिकमान्डमा स्वागत छ। आज हामी सेयर बजारका विषयमा सेयर बजारका निकै चर्चित व्यक्तिसँग कुरा गर्दैछौँ। उहाँ सेयर बजारको विषयमा मात्रै चर्चामा हुनुहुन्न, उहाँ सांसद पनि हुनुहुन्छ। संसद भवनभित्र सेयर बजारका विषयमा बुलन्द आवाज उठाउने व्यक्तित्व, माननीय हरि ढकाल, स्वागत छ यहाँलाई क्लिकमान्डमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँ आराम हुनुहुन्छ? अहिलेको सेयर बजार चाहिँ कस्तो छ? सेयर बजार, अब यो मजाको प्रश्न गर्नु हो। सेयर बजार ठिक छैन, सेयर बजार आराम छ। सेयर बजारमा यतिखेर चाहिँ आरामै देखिएको छैन। उत्साह, जुन उत्साह मौद्रिक नीति पश्चात आएको एउटा उत्साह क्षणभरमै, एकै महिनामा फेरि उस्तै गरी बजारमा मनोबल एकदमै गिरेको अवस्था छ। तपाईँले अहिले एउटा चिज भनिहाल्नुभएको थियो, सदनमा सेयर बजारको आवाज बुलन्द बोल्नुहुन्छ भनेर। यो चिज चाहिँ मैले आज तपाईँको मिडिया मार्फत सबै आम लगानीकर्तालाई भन्नै पर्ने हुन्छ, म बोलेको छु। के भएको छ भने, जितेर गए पछाडि सेयर बजारको मुद्दै उठाएन मात्रै कुराहरू मैले खेपिराखेको छु। जब कि 16-17 चोटि त मैले स्टक मार्केटको विशेष 15-16 चोटि बोलिसकेको छु। त्यहाँ समयको फेरि एउटा पाबन्दी हुन्छ, हाम्रो पार्टीलाई 8 मिनट आउँछ, हामी 33 सांसदले भाग लगाउनुपर्छ, सुने समयमा क्षेत्रका कुराहरू बोलियो। तैपनि स्टक मार्केटको विषय पटक पटक धेरै पटक बोलेको छु। अर्थमन्त्री भाटा, मैले अलि अस्तिपल्ट मौद्रिक नीतिबाट आउनुपर्ने चिजले जे जति बजारमा कन्फिडेन्टले आयो, त्यो कन्फिडेन्टको लागि थप अर्थ मन्त्रालयबाट तत्काल केही नीतिहरू दिनुपर्छ, नीति खोज्छ बजारले। यो दिगो यसलाई, यसको स्थायित्वको लागि आज होइन नि, म त 5-7 वर्ष अगाडिदेखि लागिराखेकै छु। हामीले, हाम्रो राज्यले र हाम्रो अर्थ मन्त्रालयले अस्थायी स्वभाव मात्रै देखाउँछ स्टक मार्केटलाई, त्यो हुँदैन। यसलाई स्थायी स्वभाव, स्थायी भन्नुहोस् त, आज इन्डियाको मार्केट हेर्दा 12-13-11 वर्ष बुलिस मार्केट हुँदो रहेछ नि त। त्यसले त्यहाँ ट्याक्सका कुराहरू, अर्थतन्त्र चलायमानका कुराहरू कति बन्यो होला, कति भयो होला, त्यहाँ बिलियनियर कति जन्मियो होला, होइन? स्थायित्व, स्टक मार्केटको स्थायित्व, स्थायित्वको लागि उचित पोलिसी। अब हाम्रोमा के छ, दिक्क लाग्दो कुरो के छ भने, एउटा नियामक नियुक्ति गर्न 9-10 महिना लगाइदिन्छ। म्यानेजर, म यो बिचमा आउँछु, म यो नियामकको कुरामा, अर्थ मन्त्रालयको कुरामा म आउँछु। तपाईँ माननीय हुनुभन्दा, जनप्रतिनिधि हुनुभन्दा पहिला सेयर बजारलाई अलि बढी नजिकबाट हेर्नुभयो। यहाँहरूको इतिहास हेर्ने हो भने, सेयर बजारलाई चाहिँ मजबुत बनाउनु पर्यो बजारको स्थायित्वकै लागि भनेर तपाईँहरू 4 दिन 5 दिन अनसन पनि बस्नुभयो। त्यो अनसन बसेको बेलाको परिस्थिति, अहिलेको परिस्थिति, त्यो बेला करिब बजार 11-11.5 सयको स्थितिमा थियो। अहिले यो अवधिमा 3,100 हुँदै अहिले फेरि 2,500 हारिमा बजार आइपुगेको छ। यो बजारमा चाहिँ यो होइन, बजार बढ्छ घट्छ, होइन घटाइ बढाइ, ती चाहिँ स्वाभाविक हुनुपर्छ क्या। म जहिले नि पटक पटक स्वाभाविक हुनुपर्छ, जस्तो 3200 इन्डेक्समा पोलिसीका कारणले अस्वाभाविक पोलिसी हो नि त, क्याप लगाइदिएको छ, के गरेको छ, अनेक पोलिसी निचोर्ने खालको पोलिसीले स्वाट्टै घट्यो, फ्री फलै भयो नि त, अस्वाभाविक घटाइ भयो। अहिले पछिल्लो समय मौद्रिक नीतिको समीक्षापछि र एउटा कस्तो भन्दा त, अहिले वर्तमान अर्थमन्त्रीलाई स्टक मार्केटले पोजिटिभली हेर्छ, त्यो कन्फिडेन्ट पनि बजारमा देखियो। तर अब मैले अस्ति गएर भन्दै कि मन्त्रालयमा क्लियरली भनिदिएको थिएँ, तपाईँलाई तपाईँको अनुहार हेरेर मात्रै त बजार त बढ्दैन, होइन? अनि कस्तो भयो भने, म यो चिज आज तपाईँको मिडिया मार्फत भन्ने मुद्दा म उठाउँछु, मेरो हातमा कलम त छैन, मैले मुद्दा उठाउने ठाउँमा उठाएको छु, ताकेता गर्ने ठाउँमा ताकेता गरिराखेको छु, बुझाउने ठाउँमा, स्टक मार्केट बुझ्दैनन् फेरि धेरै ठाउँमा, बुझाउने ठाउँमा मैले यति गरेर बुझाएको छु। उहाँहरूले बुझ्ने कोसिस गरेर तत्काल गर्नुपर्ने कामहरू तत्काल गरिदिनुपर्छ क्या। मैले भने नि, एउटा ब्रान्ड बोकेर, त्यो ब्रान्डको मैले अहिले जोडेको, त्यो ब्रान्डले स्टक मार्केट बढाउँछ, होइन नि, होइन नि त। भनिसके पछाडि तत्काल केही पोलिसीहरू रिफर्म गर्नै पर्छ, त्यो व्यक्तिगत क्याप अझै बाँकी छ, त्यो हटाउनुपर्छ राष्ट्र ब्याङ्कले समीक्षामा, ठिक छैन, ठिक छैन। यो क्यापिटलाइजेसनका कुराहरू मैले अस्ति पनि गएर अर्थ मन्त्रालयमा जोडेको छु, ए अनावश्यक बहस गरेका छ, जिडिपी वरिपरि पुग्नु हुँदैन क्यापिटलाइजेसन भनेर, क्यापिटलाइजेसनै गलत छ, त्यहाँ गणना विधि नै गलत छ, होइन, त्यसलाई सच्याउनुपर्छ। संस्थागत लगानीकर्ताहरूको लागि आवश्यक सहजताहरू, ती सहजताहरू आउने खालको पोलिसीहरू ल्याउनुपर्छ। ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्न, स्टक मार्केट दोस्रो बजारमा लगानी गर्नको लागि अहिले जुन प्रावधानहरू छ त्योलाई अलिक खुकुलो बनाउनुपर्छ।
गैरावासी नेपालीहरू भने म आमरण अनसन बस्दाको एजेन्डा हो त्यो. त्यहाँ ती अब कहाँ पुग्यो त्यो कार्ययोजनाहरू, त्यो त्यसलाई तत्काल कार्यान्वयनमा ल्याउने हो भने यत्रो भन्नुहोस् त संसारभरि छरिएर नेपालीहरूको त्यो पुँजी देशमा आउँछ. छ, थुप्रै छ गर्न सक्ने गर्नुपर्ने. र यो सेक्टर कस्तो हो भने यो सेक्टर 4-5 अर्ब पैसा त अघिल्लो एक महिनामै साउनमा त 4 अर्ब 4.5 अर्ब त राजस्व एकै महिनामा दिने क्षेत्र, जबकि राजस्वको लागि यति गाह्रो यति सकसमा छ नि सरकार अहिले 3-4 वर्ष यता कोभिड यता नै त्यो सकसमा छ. त्यस्तो बेलामा एकै महिनामा 4-5 अर्ब त्यो पनि फेरि के लगानी गरे त 4 अर्ब राजस्व लिनको लागि के संरचना कति लगानी गर्नुपर्छ राज्यले एक महिनामा 4 अर्ब भन्नुहोस् त, कल्पना गर्नुहोस् त कत्रो लगानी गर्नुपर्छ. यहाँ त त्यत्रो ठुलो लगानी नै छैन, सरकारको के लगानी छैन, के गर्नै पर्दैन. नेप्सेले झन् लगानी भएको नेप्सेले कमाएर मजासँग उसले बुझाइदिइराखेको छ द्वितपत्रबाट. आफूले त्यहाँ सरकारले ठुलो लगानी गर्नै पर्दैन, त्यही लगानीकर्ताको कमिसनबाट त्यहाँ त्यो ऊ चलिराखेको छ. सरकारले लगानी गर्नु पर्दैन भनेको यहाँ लगानी मात्रै के गरिदिनु पर्ने छ, पोलिसी. त्यो पोलिसी दिगो स्थायी र यो क्षेत्रको लागि बुझे कस्तो भने ऊ आइदिएछ एक थोक गरिदिएछ भने फेरि हटाइदिएछ अथवा स्वार्थ केन्द्रित ऊ चाहिँ नियामकहरू त्यसरी नियुक्ति त्यो होइन. यो क्षेत्रमा पोलिसी मात्रै लगानी गरिदियोस् राज्यले, राम्रा पोलिसीहरू यो क्षेत्रले समग्र अर्थतन्त्र चलायमान बनाउँछ. जस्तै अहिले हाम्रो पुँजी बजारलाई चाहिएको नीतिगत सुधारहरू के हो? सबभन्दा पहिला केमा के मनोविज्ञानबाट अर्थ मन्त्रालय बाहिर निक्लिनुपर्छ भने म आएँ बजार बढ्छ भन्ने कुरा त्यसो हुँदैन हुँदैन होला. त्यो कन्फिडेन्ट थियो होला 300 अङ्क उहाँसँग. पोलिसी पनि त राष्ट्र ब्याङ्कको अलिकति पोजिटिभ पोलिसी त खुगुलो थियो नि त बन्यो. त्यस पछाडि त मैले भने नि संस्थागत लगानीकर्ताहरू उहाँहरूका लागि एक अहिले ब्याङ्क वित्तीय संस्थाहरूको प्रावधान छ नि जुन अहिले एक वर्षसम्म त बेच्नै पाउँदैनन् किन किन्छन् उनीहरूले होइन त्यो अलिकति खुगुलो. अनि त्यो 15 करोडको क्याप त अझै बाँकी छ त्यो खोलिदिनुपर्छ. त्यो के अरे अर्को त्यो जोखिम भारको कुरा गरेर 125 अड्काइराखेको छ. अरे बाबा कसरी जोखिम? एक क्लिकमा मार्जिन बुझाउन नसक्यो अथवा लोन बुझाएन भने ब्याङ्कले एक क्लिकमा बेचभन्दा बिग्छ. त्यसलाई त्यत्रो विधि रिस्क वेट राख्नै पर्दैन नि होइन. छनहरू मैले भने नि गएर आवेशी नेपालीका कुराहरू यो क्यापिटलाइजेसनका कुराहरू कन्फिडेन्ट ल्याउनलाई कन्फिडेन्ट ल्याउने खालका पोलिसीहरू अर्थ मन्त्रालयबाट. अब स्टक डिलर नाम मात्रको छ होइन. स्टक डिलर नाम मात्रैको छ. अब प्राइभेट सेक्टरबाट आउने स्टक डिलरहरूको लागि उसले गर्नु पऱ्यो. त्यहाँनिर फन्डहरू सरकारको हो नि सिआइडी त. त्यो स्टक डिलरको लागि फन्ड पुगेको छैन भने कहाँ के हुन्छ स्टक डिलरको काम? बेसमारी घट्यो भने स्टक डिलरले हो थाम्ने क्या संसारभरि होइन. हाम्रो त्यो हालत छ. त्यहाँ फन्डहरूको व्यवस्थापन गर्नु पऱ्यो. सबैभन्दा ठुलो कुरो त यत्रो 30 अर्बको काम हुने ठाउँमा नियामक नभएको यत्रो बेर भयो होइन. नियामकको गर्नु पऱ्यो. त्यस पछाडि आइपिओ आउने चाहिँ पाइपलाइनमा रहेका कम्पनीहरूलाई निगरानी गर्नु पऱ्यो. लेखा समिति सार्वजनिक लेखा समितिले त्यहाँ एउटा निर्देशन दिएको छ 90 नेटवर्थभन्दा कमकालाई आइपिओ नदेऊ भनेको छ. जस्ता नि जङ्ग कम्पनीहरू आइपिओ आउन दिनु भएन जस्ता कम्पनी नै. यहाँ त अहिले नयाँ खेल चलिराखेको छ बुक बिडिङ भन्ने. बिडर उनीहरू नै कम्पनी उनीहरूकै कागजका कम्पनी लिएर आउने होइन. अहिले कस्तो चलिरहेको छ स्टक मार्केटमा एउटा नयाँ त्यो यो चिजलाई रोक्नुपर्छ. यस चिजलाई हुन दिनु हुँदैन जस्ता कम्पनीलाई पनि. उद्देश्य नै के छ? आइपिओ निकाल्ने. ठिक छ, बजार कत्रो छ, बजार कस्तो छ, अनि यसलाई त्यसको लागि त नियामक चाहिने होला. त्यहाँ तुरुन्तै गर्नुपर्ने कामहरू राष्ट्र ब्याङ्कले अलिअलि गर्यो, सरकारले गरेका छैन. जस्तै यो राष्ट्र ब्याङ्कको बाटोबाट हेर्दाखेरि पनि लामो समयसम्म सेयर लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कतिर आउँदा देखाउनु भयो. कहिले 4-12 सन्दर्भमा, कहिले 15-20 सन्दर्भमा. 20 करोडको समय त राष्ट्र ब्याङ्कले हटाइदियो. यो 20 करोडको समय हटाइसकेपछि अब बजार बुम हुन्छ भनेर एक थरीहरूले हल्ला गर्नुभयो. अझ यतिसम्म भयो कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले एउटा प्रोग्राममा सेयर बजार बढिसकेपछि अब अर्थतन्त्र पनि चलाइन हुन्छ, सेयर बजार बढ्यो भनेर भाषण गर्ने अवस्था पनि बन्यो. तर फेरि अहिले त परिस्थिति त पुरानै स्थितिमा फर्क्यो. अघि नै मैले तपाईँलाई जोडिसकेँ नि, त्यति पोलिसी खुकुलो हुँदाखेरिको रियाक्सन बजारले देखायो. ब्रेक गरेन, यसलाई पुल भन्नै मिलेन. अहिलेलाई मैले करेक्सनै भनेको छु, पुल चाहिँ सकिया छैन नै भनेको छु. तर अब ठिक हुन्थ्यो हुन्थेन, एकैचोटि एकै महिनामा ब्रेक भए हुनु ठिक हो, स्वाभाविक हो होइन, यो चल्थ्यो होला तर
अब त खोज्यो नि त ल करेक्सन त भयो ल करेक्सन चाहिएको रहेछ बजारमा करेक्सनको कुरा म मान्दिनँ एकैचोटि चाहिँ एकैचोटि कति इन्डेक्स कहाँ इन्डेक्स त्यो त्यो प्राकृतिक पनि हुँदैन तर अहिले यति पेनिक लगानीकर्ता पढिरहँदाखेरि अर्थ मन्त्रालयले जब कि स्टक मार्केट हेर्ने छुट्टै सेल बनाउने भनेको छ अर्थ मन्त्रालयमा होइन उहाँहरूले समीक्षा गर्नु पऱ्यो यो क्षेत्रसँग चासो राखेका र यो क्षेत्रलाई बुझेकाहरूसँग अन्तर्क्रिया गर्नु पऱ्यो कुन पोलिसी हो रिफर्म गर्नुपर्ने अथवा नयाँ कुन पोलिसी ल्याउनु पर्ने हो र दायरा यसको दायराका कुराहरूमा यसका दायरा अब अहिले कस्तो छ भने के छ भने अहिले मैले जोडिसकेँ बुझाइ अर्थ मन्त्रालयभित्रको अहिलेको यो यो अस्वाभाविक घटाइ घट्यो भनेर अर्थमन्त्री चाहिँ नेप्से त पुग्नुभयो रोचक त्यहाँ पो छ त्योभन्दा अगाडि नै हामीले लगाएर मैले त बुझाएको छु त यो काम गर्नुपर्छ है अर्थ मन्त्रालयको पोलिसी खोजिया छ बजारले अब त्यहाँ एउटा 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 त्यो क्षेत्र बुझेकाहरूलाई अथवा एक्सपर्टहरूलाई अथवा लाई गर्ने कहाँ अनि किन घट्यो भनेर नेप्से सोध्न जाने होइन क्या पोलिसी हो चाहिने चाहिँ अब मैले यो भने भनेदेखि उहाँ फेरि मलाई त पिठा खाना त्यो सामाजिक सञ्जालमा विष्णु पौडेललाई सेयर बजारको बारेमा नेगेटिभ बोल्यो भनेर भनेर होइन मैले घसघस चाहिएको हो उहाँलाई व्यक्तिगत रूपमा पनि म मैले उहाँसँग पटक पटक भनेको छु यही पोलिसीहरू चाहिएको छ है तपाईँलाई यो क्षेत्रले रुचाउँछ रुचाउँछ नै हो नै उहाँ पोजिटिभ हुनुहुन्छ भन्ने खालको म्यासेज छ मैले राजनीति आग्रह पूर्वाग्रह त्यागेर भनेको कुरा हो यो तर त्यो अनुसारको त अब त काम त गर्नु पऱ्यो नि त होइन एउटा मान्छे अर्थमन्त्री बन्यो अनि त्यहाँको चाहिँ बजार सुई सुई बढिया बढाइ त गर्दैन होला त्यो त्यहाँ खोज्छ नि त्यहाँ त केही त खोज्छ अनइथिकल पोलिसी फाल्न भएन इथिकल यो क्षेत्रको एकदम दिगो विकासका लागि ल त्यो जस उहाँलाई नै पोलिटिकल्ली उहाँ आएको बेलामा यति रिफर्म भयो यस्ता पोलिसीहरू आए जसले दूरगामी रूपमा चाहिँ यी चाहिँ यो क्षेत्रको स्थायित्वको लागि गऱ्यो भने म बोलाउँला अर्को दलको भयो नि हामीसँग त्यो आर्थिकता छ तर काम त सुरु गर्नुपर्छ मैले जो सेयर बजारले विष्णु पौडेललाई रुचाउने यो अहिलेदेखि होइन पहिल्यैदेखि हो उहाँ आइसकेपछि बिचमा बजार 800 अङ्कले बढ्यो पनि सेयर बजार उहाँलाई सेयर बजारले उहाँलाई रुचाउने उहाँ आएपछि बजार पनि बढ्यो तर पछाडि बजारमा करेक्सन देख्यो यो लगत्तै तपाईँले भन्दै हुनुहुन्छ हामी केही नीतिगत रिफर्म गरौँ है बजारको लागि तपाईँले 7 बजे मागपत्र पनि बुझाउनु भयो गर्नुपर्ने एउटा काम छ अर्थमन्त्रीज्यू चाहिँ नेप्सेमा पुगेर अर्कै काम गर्न थाल्यो यो यसको अन्तर्य के हुनसक्छ मलाई त्यही त मैले बुझिनँ मैले अस्ति त्यो कतैतिर के लायो होला त्यो होइन नि नेप्से पुगेर किन घट्यो भन्ने होइन क्या किन घट्यो भनेर सबैलाई बोलाएर सोधेर त्यसको यो यो कारणले रहेछ अस्वाभाविक उहाँलाई लाग्यो हो भने अस्वाभाविक घटाइ भन्दै गर्दाखेरि त्यो अस्वाभाविक घटाइका कारणहरूको लागि र के रहेछ त उसो भए आज 3-4 दिन भयो एकदम एकदम सेन्सिटिभ कस्तो एकदम यसमा त म अहिले बोलिरहँदाखेरि कतिपय अभिव्यक्तिहरू म एकदम याद गरिराखेका हुन्छु किनभने भोलि त्यहाँ मेरा अभिव्यक्तिका कारणले गर्दा बजारमा केही ऊ हुन्छ कि मैले त यो चिज त याद गर्नुपर्ने ठाउँको लागि उहाँ गा पनि कति दिन भइसक्यो भनेको केही चिज खोजिया छ अब तुरुन्तै समीक्षामा अर्थ मन्त्रालयले मौद्रिक नीतिका समीक्षाका लागि यी चिज फेरि गर है भनेर त्यहाँ भन्ने ठाउँ छ तुरुन्तै यी पोलिसीहरू तत्काल त तत्काल त नेप्सेको अध्यक्ष के अरे भित्तपत्र बोर्डको अध्यक्ष चाहियो क्या यो त असक्षमताको त उहाँहरू हो नि त यत्रो बेरसम्म 9 महिना त्यत्रा कारोबार हुने ठाउँमा कामहरू गर्नु पऱ्यो अनि फेरि के हो भने एकजना व्यक्ति लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु एकजना व्यक्ति केन्द्रित आकर्षण अथवा को मन्त्री बने पछाडि बजार बढ्छ को मन्त्री बने पछाडि बजार घट्छ यो पनि त अस्थायी मनोविज्ञान होला नि त होइन मैले उहाँप्रति लक्षित भएर भन्न खोजेँ होइन उहाँलाई रुचाउँछ होइन मैले भने उहाँले काम गर्नुभयो भने म आफै बोल्छु नै भनिसकेको छु तर हामी आफै पनि त त्यसमा याद गर्नुपर्छ होला नि त माननीयज्यूले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो नीतिगत नीति नियम बनाउने मान्छे बजारको चिन्ता लिएर नेप्सेमा जानुहुन्छ एउटा देखिएको घटना भयो प्लस कस्तो पनि अहिले भइरहेछ भनेदेखि माननीयज्यूहरूले हाउसमा बोल्ने सन्दर्भमा त्यसपछि गएर संसदीय समितिको बैठकहरूको सन्दर्भमा समितिमा मैले सबै माननीयले बोल्ने यो के मैले सदनमा पनि बोलेँ र मैले खबरदारी पनि गरेँ जुन क्षेत्रको ट्याक्स करदाता त्यहाँ त हेर्नुहोस् त कस्तो क्षेत्र छ 100 रुपियाँ कमायो भने 7.5 त सर्लकै काटेर मात्रै बल्ल आउँछन् आफू होइन अनि त्यही कर होइन त्यहाँ सांसदको तलबमा जाने अनि कारोबारको समयमा कम्पनी व्यक्ति तोकिया छ तथ्य के हो थाहा छैन कसले लगेर एउटा चिरकेटो थमाइदिन्छ त्यो चिरकेटोमा के लेख्या तथ्य कुरा बुझ्नु पर्दैन बोलिदिइहाल्नु मैले धेरैलाई भने र अहिले पछिल्लो समय
पछिल्लो समय मसँग सोध्न थाल्नुभयो, तपाईँले बुझ्नुहुँदो रहेछ, हुँदैन हुँदैन हुँदैन, एउटा यति सेन्सिटिभ ठाउँमा तथ्यहीन कुराहरू बोल्न हुँदैन, यो मैले खबरदारी सदनबाट पनि गरेर अर्को चिज रोचक भएको छ, यो क्षेत्रमा भोट छ है भनेर चाहिँ सबैले बुझ्न थालेका छन्, र पक्का हो पक्का हो, 66 लाख डिमेट खाता होइन, नमान्नुहोस् त्यो सबैलाई नमानौँ, त्यसमा आधी मानौँ त आधी त घर परिवार होला नि त, 30 लाख त होला नि त, 30 लाख घरधुरी भने त अलिअलि होइन नि बाबा होइन, ल नमानौँ 20 लाख घरधुरी होइन 15 लाख घरधुरीमा डिमेट खाता छ, कति हुन्छ 4 भोट होइन 2 भोट राखौँ, 30 लाख भोट एउटा पार्टीको, यो मेजर पार्टीको भोट समानुपातिक भोट जति यो सेक्टरमा छ, अनि जिम्मा लगाइदियो त्यही बोलेर भोलि हुन्छ, होइन इथिकल काम अनइथिकल काम गर्न नदिने कानुन बनाउने होइन, हामीले अनइथिकल काम यो क्षेत्रमा हुन आँट्यो भनेदेखि त हामीले कानुन पो बनाइदिने हो त, कानुन बनाउनुपट्टि पट्टि पाटोमा ध्यान नदिने अथवा अनि व्यक्ति के त्यो राम्रो भएन, मैले खबरदारी गरेको छु र अलिक कम भएको छ पहिलाभन्दा, पहिला जे पनि जुवा घर भनिदिएको छ कसैले, कसैले के भनिदिएको छ कसैले, अन्त के तथ्य बुझेर अर्को चिज मैले लड्ने थाप मैले बढी बुझाएको, मैले मेरो जस्तै डाक्टर तोसिमाले बुझ्नुभएको स्वास्थ्य क्षेत्र मैले बुझ्दा छु र म बोल्दिनँ नि त, नबोल्न सुख पाइयो नि भने हाम्रो सदनमा यो देखिँदैन, नबोलेको क्षेत्रको पनि नबुझेको क्षेत्रको पनि बोलिहाल्नु पर्ने के, त्यो कन्टेन्ट मात्रै चाहिने, कन्टेन्टको तथ्य चाहिँदैन, मैले याद गर्नु होला मैले सदनमा मैले नजानेको क्षेत्र बोल्दिनँ, जानेको छ अध्ययन गरेर बोल्छु कि सोधेर बोल्छु तथ्य मात्रै भनेको, हाम्रो सदन त्यस्तो देखिँदैन, अहिले पछिल्लो समय चाहिँ लगानीकर्ता साथीहरूले राम्रै खबरदारी गर्नुहुन्छ, सञ्जाल ठुलो छ, सामाजिक सञ्जाललाई प्रयोग गरेर अन्टसन्ट बोल्नेलाई उत्तिखेरै त्यो सदनमा बोली भ्याउने बित्तिकै त्यहाँबाट सुरु गर्नुहुन्छ होइन, ठिक हो कसैको खबरदारी, किनभने आज खोइ त त्यो सदनमा घटिया बेला बोल्ने मान्छे अप्राकृतिक कुरा हो कि रहेछ, ल भन्नुहोस् त सदन बन्द भयो, मैले अन्तिममा अन्तिम पटक मैले त्यो ऐन आएको बेलामा मैले मेरो धारणा राख्दै गर्दा सैद्धान्तिक छलफलमा भाग लिँदा जोड्याएको छु बोल्ने भएन, यसरी घट्दा पनि त बोलिदिने मान्छे चाहिन्छ होला नि त, त्यहाँ हिँडेकाल्छ सधैँ नै गरिराखेको छ बोलिराखेको छ, ल यी कमजोरी छ यी पोलिसीहरू सुधार गर्नुपर्नेछ भनेर कोसिसहरू गरिराखेको छ, मैले त्यो अहिले तपाईँले जोडेको प्रसङ्गमा सांसदहरूले पछि रियलाइज भएको छ हामीले गल्ती गऱ्यौँ हामीले गल्ती बोलेको हो भन्ने रियलाइज भएको छ, तपाईँ लेखा समितिमा पनि हुनुहुन्छ, लेखा समितिले धितोपत्रबाटलाई नेटवर्क 90 भन्दा तल भएका कम्पनीहरूलाई सेयर जारी गर्ने सम्बन्धमा तत्काल रोक्नु भनेर धितोपत्रबाटलाई निर्देशन दियो, यसको अन्तर्य के हो, गर्नैपर्छ हुन्छ त, मैले भनेको खेलो चलेको छ भने मैले कस्तो भने कम्पनी खडा गर्नु भनेको त्यो कम्पनीले कमाउँछ मेरो कम्पनीले कमाउँछ हो क्या, पहिला त त्यो होला नि, पहिलो त त्यो हो नि कुनै पनि कम्पनी भन्दा, अहिले त यहाँ के भने कम्पनी खडा गर्यो अनि त्यस पछाडि सर्लक आइपिओ निकाल्यो अनि त्यस पछाडि 3 वर्षमा कन्भर्जन हुन्छ अनि प्रमोटरले झुइक्क बुल मार्केटमा ल्याएर हान्दियो तल लगानीकर्तालाई अनि भाग्यो, यो हुन आँटे चाहिँ दिन्न म हुन्न हुँदैन, यो तर हाइड्रो पावर कम्पनीहरूमा चाहिँ अलिकति असम्भव छ यो अलि हुँदैन भन्ने कुराहरू, सुन्नुहोस् न कारण लजिक के त हुँदैन भनेर, अहिले म सुन्नु न हाइड्रो पावरका प्रमोटरहरूलाई म तपाईँहरूको के हो ध्यान, घट्ट घुमेर पैसा प्राधिकरणलाई बेचेर अथवा बिजुली बेचेर कमाउने हो कि नेप्सेमा ल्याएर चाहिँ बुल मार्केटमा उहाँ कहाँ हो भनेर कुन उद्देश्य क्लियर हुनु पऱ्यो नि त, जुन कम्पनीको उद्देश्य क्लियर छ ती कम्पनी राम्रा छन्, ती कम्पनी एकदमै जेन्युइन छन्, वित्तीय सुशासन छ ती कम्पनीमा, त्यहाँ बजारमा नजाऊ कुनको रेट कहाँ पुग्यो कुनको रेट मलाई म त्यसमा जान चाहन्न, बुझ्नुभयो नि, जसले मेरो त्यहाँको घट्टक हुन्छ प्रोजेक्ट सकिन्छ म बिजुली बेच्छु भन्ने उद्देश्य मात्रै राखेको कम्पनी, यहाँ बुल मार्केट आउँछ अनि त्यहाँबाट त्यहाँ टोपी लगाएर चाहिँ टोपी भन्ने शब्द छ है एउटा मैले त्यो झ्वाप्प चाहिँ अनि त्यहाँबाट हुँदैन, त्यो यसले के यो के हो अस्थायी कुरा हो, यो हामी के गरेका छौँ दिगो रूपमा नेपालको स्टक मार्केट प्राकृतिक बनोस् भनेर लागेका छौँ होला हाइड्रो सेक्टरलाई यो अहिले तत्कालको लागि भन्ने होइन, नेटवर्क अरे बाबा त्यो नेटवर्क त पुर्याउनु पऱ्यो नि त, सयका सामानलाई सयको सामानलाई सय हाल ठिक छ, 30 रुपियाँको सामानलाई सय हाल भन्नलाई त त्यो त अनइथिकल होला नि त, ठ्याक्कै त होइन त्यो भने आम लगानीकर्तालाई बुझ्ने भएको छ मैले भनेको, अनि यो त रोक्नु पऱ्यो नि त, यसले यो गरिरहँदाखेरि भन्नुहोस् त कस्ता कम्पनीहरू नाम तोक्दिनँ बजारमा नयाँ कम्पनीमा आकर्षण हुन्छ किनभने बजारमा आइपिओ सबैले बेच्दैनन् कहाँ रेट पुगिदिन्छ कस्ता कम्पनीहरू कहाँ पुग्छन् त्यहाँ, अनि
अब बिडर बुक बिडिङमा पनि त्यहाँ खेलोमेसो चल्ला बिडर पनि उनीहरू नै कम्पनी पनि उनीहरू नै. अब यस्ता कुराहरू रोक्नको लागि भेटोपत्र ऐन संशोधनको क्रम आएको छ. अब यी बजारमा जस्तै यहाँले भन्नुभयो बुक बिल्डिङभित्रका विकृतिका कुरा, यो नेटवर्क 90 विकृतिका कुरा, यावत कुराका विकृति रोक्नको लागि ऐन संशोधन हुने क्रममा छ. यसमा अबको भूमिका, यहाँहरूको भूमिका के रहन्छ? मैले हेरेको छु ऐनमा त्यहाँ चाहिँ कस्तो भने, यो अनइथिकल इन्साइडरको कुराहरूमा अलिकति मतलब होइन आकर्षित कानुनै थिएन नि त, त्यो ठिक छ. सबैभन्दा मुख्य कुरा अहिले के हो भने, त्यो ऐन म एकदम ठ्याक्कै चाहिँ मुख्य भनेको धितोपत्र बोर्ड हो कि. त्यहाँ अध्यक्ष चाहियो बाबा पहिला 9 महिनादेखि नेतृत्व छैन. कति कामहरू त त्यहाँ पाइपलाइनमा, अब जस्तो अहिले मैले भनेकै चिजहरू, यी चिज रोक्नका लागि होइन भन्नु न, त्यो कार्य सम्पादन ठिकठाक छ त छैन नि त. कति कम्पनीको त आइपिओ रोकेर बसिएको छ, 50 कम्पनीको आइपिओ रोकेर बसिएको छ होइन. यसका लागि अध्यक्ष तत्काल अब यहाँ के छ, कुनको कहाँबाट हो के सधैँ त यो नियामकमा त यो सधैँ नै सरकारहरूको अहिले पछिल्लो समय झन् यतातिरको आकर्षण बढी छ अन्तको भन्दा यतातिर लाग्नु भएन निस्वार्थ. धितोपत्र बोर्डमा 9 महिनादेखि नेतृत्व छैन, तपाईँहरूले हाउसमा कुरा उठाएको उठाइ हुनुहुन्छ. अहिले धितोपत्र बोर्डको नियुक्तिलाई लिएर आर्थिक विषयसँग अलि बढी जोडेर हेर्न थालिएको छ, के तपाईँले हेर्दाखेरि के रहेछ यसमा? अब विगतदेखि नै यो अहिले अहिले आँखा लाग्न थाले हो बोर्डमा. अब हिजोको विगत भन्दाखेरि त्यत्रो ठुलो झोला बोकेर जानुपर्ने ठाउँ थिएन यो. यहाँ त झोलै क्लियर कट नियामकमा त हिजो झोलै त हो त, प्रहरीको आइजी बनाउँदा झोलाको कुराहरू यहाँ उठ्ने ठाउँ हो यो. अहिले के भयो, यसको दायरा पनि बढ्यो. त्यो भएपछि यहाँ पनि ती गन्धका पछाडि छन् कि भन्ने छ. हामीले खबरदारी गरिराखेका छौँ, हामीले स्वस्फूर्त रूपमा एकदमै निर्भीक र निस्वार्थ र कार्य सम्पादन गर्न सक्ने मान्छे. अब भइदिन्छ कि डिमान्ड खाता के हो भने थाहा नपाए मान्छे अर्को नियामकको अध्यक्ष भने तपाईँ हामीलाई थाहा. अब दुर्भाग्य हो यो, यस्तो नहोस् अर्थ मन्त्रालयले यसमा विशेष ख्याल गरोस्. मैले अहिले फेरि पनि जोडेको छु, अर्थमन्त्रीलाई सबैभन्दा बढी अहिले केही कुराको तनावमा अथवा चुनौती छ भनेदेखि राजस्व नै हो. राजस्व छैन, फिटिकै छैन. सञ्चालन, राज्य सञ्चालनका लागि मात्रै 14 खर्ब चाहिन्छ, उठेको छ 10 खर्ब. 4 खर्ब त त्यहाँ सञ्चालनमा ऋणात्मक छ, कहाँको विकास बजेटका कुरा, कहाँ अरू के का कुरा भन्नुहोस् न. हामीलाई 18-19 खर्ब चाहिन्छ, उठेको छ 10 खर्ब. ऋण, यत्र ऋण आज 94,00,000 एउटा टाउको व्यक्तिको चाहिँ ऋण पुगिसकेको छ. 5.5 खर्ब त यो वर्ष ऋण लिइराखेका छौँ. 30 खर्ब त यो पल्ट आन्तरिक ऋण लिइराखेका छौँ भनेको यसको यो यसको राजस्वको दायरा फराकिलो हुने र राजस्व उठ्ने सेक्टर यो पनि हो. यसको मात्रै त्यो 7.5% क्यापिटल गेनले मात्रै होइन क्या, विश्वास हुन्छ, सम्पत्ति बढ्छ. सम्पत्ति बढिसके पछाडि विश्वास र सम्पत्ति हो क्या. यहाँ आज तपाईँको 300 कम्पनी बेच्दा 600 पुग्यो, 600 बेच्यो भने त्यो 300 मार्जिन, त्यो 300 मार्जिनले त के गर्छ? एउटाले कसैले घर किन्ला, अर्कोले त्यो घरमा, त्यहाँ पनि त ट्याक्स, त्यो पनि त हेर्नुहोस् त, त्यहाँको 7.5% मात्रै होइन नि. एउटाले गाडी किन्यो भनेदेखि 258% फेरि त्यहाँ राज्यलाई फाइदा भएको होइन. मैले अस्ति सदनमा नि बोलेको थिएँ नि, यो बिचको तपाईँ याद गर्नु होला है, कति सूक्ष्म क्षेत्र छ यो. साउनमा अप्रत्याशित रूपमा रेस्टुरेन्टहरूमा भिडभाड, न्यू रोड पुरै भाग चकमन नै थियो, हेर्नुहोस् बजारहरू, त्यो 1000 इन्डेक्सको रियाक्सन थियो क्या. न्यू रो के अरे रेस्टुरेन्टहरू मजासँग सबै दङ्ग परेको थियो, अप्रत्याशित रूपमा रेस्टुरेन्टमा भिडभाड. तपाईँ त्यही बेलामा नाडा अटो सोमा गाडी राम्रो बुक भयो नि. भनेको राज्यलाई, राज्यको करको दायरा बढाउने अचुक औजार स्टक मार्केट हो. अचुक औजार भनेको यस्तो पेनिक भएको बेलामा, राज्य पेनिक भएको बेलामा यसलाई नीतिगत तहबाट यसको दायरा र यसको कारोबार जडित जति ठुलो बनाउन सक्यो, यसलाई जति फराकिलो बनाउन सक्यो. अर्को एउटा चिज छ फेरि यसमा, यसमा के भनिन्छ, अनुत्पादक क्षेत्र भनिन्छ नि त, अनुत्पादक क्षेत्र भनिन्छ. मैले जोड्न खोजेको सबै पैसाले लाएर स्टक मार्केटमा खन्याउने हाल्ने भन्न खोजे हो र होइन नि त, तर के हो अनुत्पादक भन्दै गर्दाखेरि हेर्नुहोस् है, यहाँ यत्र रेमिट्यान्स यति अनुत्पादक क्षेत्रमा खर्च भएको छ, जस्तो ग्याजेट्समा, ग्ल्यामरमा, कस्मेटिकमा कति खर्च होला क्या होइन, विदेशबाट त्यत्रा पढ.
अरे बाबा हामीले अवेरनेस र हामीले यसको दायरा फराकिलो बनाउँदा बुझाउन सक्दा र यहाँ लगानीकर्तालाई ल्याउन सक्दा विदेशमा कमाएको पैसा च्याट्टै कुनै राम्रा कम्पनी किनेर छोडिदियो आउने बेलामा डिभिडेन्ड सहितको उसको सम्पत्ति जोडिराखेको हुन्छ त्यो पैसा हाम्रो बाहिर गइराखेको हुँदैन यहीँ हुन्छ त्यो अनावश्यक खर्चहरूमा फजुल खर्चमा अहिले तपाईँले जोड्नु भएको थियो नि एउटा दसैँ विशेष कार्यक्रममा अघिल्लोपल्ट कता जोड्नु भएको थियो नि मलाई चाडबाडको त्यो पैसा आइपिओको कुरा हो त्यहाँसम्म हो नि त अनि फजुल खर्चमा जानु ग्याजेट्समा जानु केमा जानु केमा जानु आयात थ्रु यसमा जानुभन्दा त यहीँका कम्पनीहरू वित्तीय सुशासन राम्रो भएका कम्पनीहरूमा दोस्रो बजारबाट किनेर कोही व्यक्तिले स्टक किनेर राखिरहन्छ भने त ऊ त त्यहाँ पो सुरक्षित होला त्यतापट्टिको लागि त्यसका लागि पोलिसी बनाइदिउँ न आज यति धेरै रेमिटेन्स आएको छ उसै गरी हामी त एजेन्टको काम नै गरिराखेका छौँ हाम्रो देशले त एजेन्टको काम नै गरिराखेको छ रेमिटेन्स आएको छ आयात ल्यायो पैसा फेरि बाहिरै पठाइदियो त्योभन्दा बाहेक केही पनि काम भएन यहाँका कम्पनीहरूमा वित्तीय सुशासन छ कि छैन त्यसका लागि नियामकहरू चनाखो भएर ती एकदम बनाऊ राम्रा राम्रा कम्पनीहरूलाई यहाँ आउन दोस्रो बजारमा आउनको लागि व्यक्ति धनी आफै बनिहाल्छ नि राम्रा राम्रा हेर्नुहोस् त हिजो कता 1 किता = 1780 रुपियाँ डिभिडेन्ड है खैर त्यसको रेट बढी होला बजारमा त्यसको रेट बढी होला राम्रा राम्रा कम्पनीहरूलाई दोस्रो बजार ल्याउनको लागि चाहन त छ नि त छ नि त बजारमा अनि त्यसले के हुन्छ फजुल खर्च पनि रोक्ने ठाउँ है मैले करको दायरा भनेको जस्तै हाम्रो पछिल्लो है तपाईँले जुन यो पछिल्लो समय हाम्रो हाम्रो भन्दा पनि संसारभरि नै मुस्लिम देशहरूभन्दा बाहेकमा हाम्रो यो ग्लोबलाइजेसनले हाम्रो जीवनहरू जीवनशैलीहरू उसो र नेपाली समाज फेरि हिजोदेखि अलि खर्चिलै समाज नै हो भनेको यसलाई त्यो फजुल खर्च रोक्ने एउटा औजार पनि भन्न सक्छ बचतको लागि भन्नुहोस् त ब्याङ्क खाता हामी कहाँ कुन दुनियाँमा छौँ बल्ल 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 5-7 वर्ष 8-10 वर्ष यता हो ब्याङ्क खाता मात्रै वित्तीय साक्षरता जिरो केही पनि थाहा नभएको ठाउँ होइन त्यो एउटा ब्याङ्क भनेको त नेपाल ब्याङ्कमा त्यो लाइन लगाएर त्योभन्दा बाहेको थिएन आज त्यसका कारणले गर्दाखेरि कति ठाउँमा हामी पछाडि पर्नु पऱ्यो हाम्रो समाज खर्चिलो समाज बन्न पुग्यो बचतको मानसिकताको होइन हाम्रो समाज ती पारिपट्टि इन्डिया जाउँ त्यहाँको बचतको मानसिकता हेरौँ र हाम्रो मानसिकता हेरौँ होइन त्यहाँ त थियो नि त वित्तीय साक्षरता थियो प्रणाली थियो के थियो आज हामीसँग छैन भनेपछि यो क्षेत्र पनि फजुल खर्च अथवा बचतको मानसिकता स्थापित गराउन सक्ने क्षेत्र बन्छ तर के हो यो शैलीसँग चाहिँ भन्दैन है बुल एकपल्टको बुल के हुनु पऱ्यो कम्पनी वित्तीय सुशासन भएका राम्रा कम्पनीहरू ट्रेडर त जहाँ पनि हाबी भइदिन्छ नि ट्रेडर हाबी भएका कम्पनी र ट्रेडर हाबी भएका कम्पनी र वित्तीय सुशासन भएका कम्पनी बजारमा हेरौँ त ट्रेडर हाई भएका कम्पनीहरूको रेट बढी हुन्छ यहाँ हामीले ट्रेडरलाई त्यहाँ ल्याउनै सकेका छैन ट्रेडरले त्यो पनि ट्रेड गरिदिइसकेपछि अरू लगानीकर्ताहरू भनेको त्यतापट्टिको लागि आकर्षण हुने हो नि हामीले फजुल खर्च रोक्न सक्ने खालको एउटा बचतको मानसिकता स्थापित गर्ने सेक्टर पनि स्टक मार्केट बनाउन सक्छौँ हाम्रो नेपालको पुँजी बजार चाहिँ यो राजनीतिक दलको प्रतिष्ठासँग पनि जोडिन थाल्यो कि केही समय यताका सरकारहरू हेर्ने हो भने सरकार बन्ने बित्तिकै कतिपय अवस्था त पहिलो निर्णय नै म पुँजी बजारको लागि यसो गर्छु त्यसो गर्छु बजारको स्थायित्वको लागि यो गर्छु भनेर आइरहेछ तर गरेको त केही हुँदैन किन प्रतिष्ठाको लडाइँ भन्दैछ यो रोचक के भएको छ अझै बुझिसक्नु भएको छैन यसलाई म यो दावालाई मैले तथ्यसहितको दावा भन्छु म दावा गर्छु मेरो उपस्थिति सदन पश्चात हो हेर्नु होला तथ्य बुझ्नुभयो नि ए यहाँ भोट रहेछ है यो भोटसँग जोडेको विषय हो पक्का राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात हो र म सांसद बने पश्चात हो किनभने पहिलो पटक हामी सरकारमा जाँदाखेरि साझा न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि यो सेक्टर मैले त्यहाँ न्यूनतम साझा कार्यक्रम पनि परेको थियो याद गर्नु होला अर्को रोचक कुरा छ ए यहाँ भोट रहेछ भने दलले बुझ्नु थाले पछाडि 200 अन्डे के बढिया हुन्छ प्रधानमन्त्रीहरू झुरुक झुरुक गर्छन् पुँजी बजारमा उछाल बढ्न थाल्या समाएपछि भन्न थाले याद गर्नुभएको नि याद गर्नुभएको नि होइन अघिल्लै सरकारले पनि जब कि अघिल्लो सरकारले भन्दा भन्दै त्यो सरकारको गठबन्धनमा हामी पनि थियौँ अर्थमन्त्रीले केही त्यो म हरेक दिन सुझाव दिएको छु फेरि यो फलामकै चिउरा हुँदो रहेछ क्या कम्युनिस्टलाई स्टक मार्केट बुझाउनु चाहिँ बुझ्नु भएन साथीहरूलाई आम लगानी गर्दा साथीहरूलाई कस्तो हुन्छ भने अहिलेकाल पुगेको छ गरेन कलम छैन आफ्नो दलको अर्थमन्त्री छैन भन्ने चुनौती छ तीमाथि कम्युनिस्टहरूलाई स्टक मार्केट बुझाउन फलामको चिउरा अहिले मैले भनेको इन्टरभ्यू राम्रो छ उहाँहरूले हेरिदिनु हो भने कति चिज बुझ्नुहुन्छ के अब त्यो मेरो इन्टरभ्यू लामो उहाँहरूले हेर्दै हेर्नुहुन्न गएर भने बेलामा के हुन्छ त्यो एकदमै पुरातन शैलीको हुन्छ टिपोट अनि मैले मान्ने गरेँ होइन अहिले गर्न सक्नुहुन्छ हुन्छ भन्नुहोस् होइन भने अनि अस्ति चाहिँ मन्त्रीज्यूले एउटा चिज चाहिँ देखाउनु भएको थियो आफैले
भाकुरालाई भा हुनुपर्छ, ब्लेम गर्दिनँ म. उहाँले आफैले यो लिएर तपाईँले राज्य पनि यहाँ होस् म मेरो ल्यापटप पनि टिपेर राख्छु है भनेर आफैले टाइप गरेर टिप्नु भयो है मन्त्रालयमा. त्यो मैले जोड्न के खोजेको भने राजनीति यो क्षेत्रमा छिर्नु एकदम राम्रो. अब मुद्दा केन्द्रित हुन्छ क्या, काम गर्न सकेछ भनेर पाइयो. मेरो भूमिका म मुद्दा लगाएर बोकेर लै, मेरो हात मेरो कलम चलाउने ठाउँमा छैन. यसै गरी हिजो अनसन बसिया जस्तै, हिजो सडकमा थिएँ आज सदनमा छु. हिजो सदनकोबाट बोकेका मुद्दाहरू 58 मुद्दा, ती स्वामित्व तत्कालीन सरकारले लिएको हो नि त. त्यहाँ कति कामहरू ती मात्रै पनि होइनन्, तीमा कति गर्न नपर्ने होलान् होइन, कति गर्नुपर्ने होलान् थोला. यो क्षेत्रको मुद्दा मेरो फेरि भूमिकाको हिसाबमा तपाईँले स्टक मार्केट मात्रै विषय आज बोल्ने भन्या भएर मैले यही विषय नै जोडाएको छु. मैले सम्भवतः स्टक मार्केटको मात्रै इन्टरभ्यू, दोस्रो इन्टरभ्यू यत्रो बिचमा. यो बिचमा तपाईँ प्रत्यक्ष जनप्रतिनिधि हो, त्यो पनि हामीले बुझेको छैन. देशभरिका त्यहाँ कति छन् भन्दा किसानका मुद्दा विद्या. अब यो देशमा एउटा ठिकठाक संरचना मेरो अगाडि लिएर देखाइदिए हुन्छ, सकै छ. यो व्यतिथिको महासागर, यो पहाड के भनौँ, त्यहाँ उभिएर उभिँदै गर्दाखेरि अरू पनि छ मेरो काम, अरू पनि छ. तथापि यसलाई पनि तथापि किनभने मेरो जरो यो हो र मैले गर्न के सकिनँ. साथीहरूले मलाई ए फेरि कस्तो छ सेक्टर, गजब छ, बढेसी हडडकाल चाहिँदैन, घटेसी हडडकाल चाहिन्छ कहाँ हरा हडडकाल हराएका सूचना भनेर या के मिमहरू आउनु थाल्छ होइन. अनि फेरि यो जति अब्ज से सेक्टर केही पनि होइन. म बोल्दाखेरिको केही चिज क्लिप कसैले काटेर नेगेटिभली त्यसलाई प्रस्तुत गरिदियो भने बजारमा रियाक्ट गर्न सक्छ. त्यति सेन्सिटिभ ठाउँमा छु भनेको मुद्दा बोक्छु. ती मुद्दाहरू स्थापित आजको आज हुँदैन होला नि त. तर ल भन्नुहोस् त है, त्यो अनसन बस्दै गर्दाको हरिडकाल 1100 त्यो इन्डेक्समा त्यहाँ उठाएका मुद्दाहरू होइन, ती मुद्दाहरूलाई बोकिया छ धितोपत्र. म जाँदा तपाईँलाई थाहा होइन, धितोपत्र बोर्डमा पुलिस बोलाउनु पर्ने हुन्थ्यो होइन, ट्रकका ट्रक होइन. प्रोकर कमिसन 1% थियो बाबा, थिएन घटा नि होइन, त्यही बेला घटा होइन होइन. एक कति हो त, लाखको कारोबारलाई 1 लाख रुपियाँ 1000 तिर्नु पर्थ्यो, र किन र बेचमै भनेको किन र भेज 2 लाखको 2000 त्यो आज कमिसन कहाँ छ. टिएमएस तपाईँ कल्पना गर्नुहुन्छ, त्यहाँ आमरणसँग नबस्या भए टिएमएस आउँथ्यो त्यति सहीले, कल्पना छोथ्यो त्यति सहीले आउँथ्यो होइन. ठोक बोक्ने भने अनि के होइन भने लगानीकर्ता साथीहरू हो, मैले अस्ति कता इन्टरभ्यू पनि भनेको थिएँ कि तपाईँको रातो हुँदा मेरो हरियो हुँदैन कि. हुँदैन नि सांसद भए चाहिँ आम लगानीकर्ताको स्टक पोर्टफोलियो रातो हुँदा मेरो हरियो त हुँदैन. अनि यो 16-15 वर्ष भयो यो क्षेत्रको पीडा, उत्साह, उमङ्ग, खुसी र पेनिक होइन. मैले धेरै ठाउँमा नि भन्ने गरेँ, पञ्चाग्नि नै ताप्नुपर्छ. अब हामी चाहिँ फेरि नयाँ आउने बित्तिकै ट्रेडर पनि दिइहाल्छौँ, सबै अनुभवका कुराहरू हुन्छन्. तर रातो हुँदा तपाईँको रातो हुँदा मेरो पनि रातै हुन्छ, तपाईँहरूको हरियो हुँदा मेरो पनि हरियो हुन्छ. मात्र यसको स्थायित्व र प्राकृतिक लयका कुरा बाहेक आजसम्म हिँडकालले काहीँ पनि त्यसरी बोल्दा नि बोल्दैन. अब बजारमा अनेक कुराहरू चल्छन्, अनेक कुराहरू भनिन्छ. मैले जो अहिले यो एउटा विषय चाहिँ अलिक बढी पेचिलो विषय भन्दै गएको छ, नियामक निकायको नेतृत्वलाई नयाँ स्टकसँग जोडेर हेरिएको छ नि, त्यसमा यहाँको धारणा र यहाँहरूको पार्टीको धारणा के छ बुझाउनु. मैले यस विषयमा मेरो क्लियर छ, नयाँ स्टक एक्सचेन्जको चाहिन्छ भनेर 5 वर्ष अगाडि आमरण अनसन बस्ने मान्छेको अहिलेकाल दुविधा छैन. 5 वर्ष अगाडि 58 बुधामा नयाँ स्टक एक्सचेन्ज हो नि त, प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धा अप्सन हुनुपर्छ भनेर क्लियर छ. तर नेप्सेको पुनर्संरचना बिना हुँदैन. अब मलाई अब गरिने प्रश्न के छ, यसले गर्छ त, सरकारले गर्छ त, गराउनु पर्छ, नेप्सेको नि पुनर्संरचना गराउनु पर्छ. कसरी किनभने राज्य म त सङ्घीय सांसद हो नि अहिले. म तपाईँलाई एउटा अनुभव भन्न चाहन्छु, म दिल्लीबाट फर्किँदै गर्दाखेरि मैले व्हाइट बडी सिटहरू खाली देखेँ क्या. खाली देख्दाखेरि मलाई लाग्यो कि त्यो प्लेन मेरो हो क्या. सांसद हुनुभन्दा अगाडि मैले त्यो याद गर्थेन क्या, मलाई घाटा लाग्यो जस्तो मेरो अनुभूति हुन्थेन क्या. यो मेरो इमान हो. त्यो सिट खाली देख्दा म अरूपटक व्हाइट बडी चढ्दा मलाई कहिल्यै पनि भएको थिएन. जब सांसद भएपछि चढ्दाखेरि प्लेनको सिट खाली देख्दाखेरि पोल्यो क्या मलाई, ओहो नोक्सानी भयो. भनेको राज्यलाई ट्याक्सको यत्रो कन्ट्रिब्युट गरेको छ नेप्सेले, गरेको छैन त्यो हेर्नु पर्दैन मैले इथिकल्ली भनेको. एक दोस्रो चिज, नेप्सेको पुनर्संरचना पश्चात भनेको छु क्या मैले, स्टक एक्सचेन्ज चाहिँदैन ल्याउन हुन्न भनेको छ, पर्दैन भनेकै छैन एक ठाउँमा पनि.
नेप्सेको पुनर्संरचना हुनुपर्छ प्रतिस्पर्धाको सन्दर्भमा. प्रतिस्पर्धी बनाउँदाखेरि यसलाई सकाइदिने भन्नुहोस् न, यो चाहिँ सकिने होस् न, एनटिसी र टेलिकम जस्तो बनोस् न, त्यो एनसेल पछाडि बन्यो भने होइन, हामी चाहिँ यसपल्ट नयाँ काम गरौँ न, यसलाई नि पुनर्संरचना गरौँ, दुइटैलाई प्रेसरमा आएर दिउँला, त्यो चाहिँ हुनुपर्छ. एकैचोटि झ्वाप्पै आउने बित्तिकै अनि अर्कोले लयो, अर्को शक्ति केन्द्र भने आउँछ यहाँ के भने आउँछ, त्यो चाहिँ नगरौँ. नेप्सेको पुनर्संरचना गरेर ल्याउने नै ल्याउनु चाहिँ पर्छ, प्रतिस्पर्धी बनाउनुपर्छ. यहाँलाई मेरो अन्तिम प्रश्न, हाउसमा बसिरहेको बेलामा स्टक मार्केट कतिको हेर्नुहुन्छ? हेर्छु, यो ढाड्दिनँ. हेर्नुहोस्, म बजारमा अपडेट, किनभने मलाई साथीभाइ सर्कल छ, प्रश्नहरूमध्येका जति पनि पोलिटिकल्ली प्रश्न भए पनि एउटा न एउटा प्रश्न स्टक मार्केटसँग सम्बन्धित तपाईँहरूले गरिहाल्नुहुन्छ, अन्त पनि तपाईँ बाहेक आर्थिक मिडियाभन्दा बाहेक अन्त पनि कतिसम्म हुन्छ, कुनै ट्राभलमा प्लेनमा छु भने म बसेर सिट नजिकै आएर पोलिटिकल्ली अरू कुरा धेरैभन्दा बजारकै कुरा बढी गर्नुहुन्छ. एयरपोर्टमा त्यहाँ कुरिरहँदा, बस पार्कमा हुँदा, कहाँ हुँदा, पब्लिकले हिँड्दा दाइ बजार को के हो, यही नै बढी हुन्छ भने म त्यो क्षेत्रको अपडेटमा बसिरहनु त परिहाल्छ नि. आज के भयो, कति अङ्क, कुन स्टक के भइराखेको छ, कहाँ के भइरहेछ, त्यो नहेरेर जानिँदैन भनेको म सदन त्यो क्रिएटिभ, मैले त्यसलाई फेरि त्यो सृजनात्मक नै मानेको छु. त्यहाँ उगेर बस्नुभन्दा होइन, त्यहाँ उगेर बस्नुभन्दा त्यसो अपडेट हेरेर के हो त नि, होइन, त्यहाँ उगेर बस्नेले जित्दैन. त्यसले त मैले मैले त्यो चिज अपडेटको लागि म भित्र हुँदा नि म बजार चाहिँ हेरिराखेको नै हुन्छु. पोर्टफोलियो पनि हेरिन्छ कि बेला बेला? अहिले त हेर्नुलाई जाँगरै छैन, सिनितै भा. अहिले त हेर्नै डर लाग्छ, स्वाटै भयो. अहिले अस्ति रोचक प्रश्न गर्नु अन्तिममा. अहिले दुइटा लाइन मैले अघिल्लो इन्टरभ्यूमा सुरजीको टिम उसमा भनेको थिएँ, दुइटा लाइन छ क्या अहिले बजारमा. मैले मान गए गुरु भनेको छु एक ठाउँमा, कन्जर्भेटिभ लाइन र अहिलेको नयाँ न्यू जेनेरेसनको अहिलेको मोडर्न केटाहरू, त्यो रहेछ क्या अहिले के भइरहेछ बजारमा रोचक. पुराना जातिले बेच्नै जान्दैनन्, नयाँ केटाहरू भन्नु चाहिँ नयाँहरू फस्छन् के छन् भन्ने छ, ए नयाँ पढ्दै गयो भने होइन नि. अहिले नयाँ केटाहरू कस्ता केटाहरू आएछन्, म यो सलाम, यो कुरा म मेरो मैले बेच्न सकिनँ अथवा मैले बेचिनँ अथवा अर्को कोही पुरानाले बेचेनन् त्यसलाई खुची मान्न खोज्या होइन, तर ज्ञान भनेको त्यो हो नि त. ट्रेडर पनि कस्तो केटाहरू, साफ सुटर केटाहरू आएका छन् बजारमा. जस्तो भोलि तेलको भाउ के हुन्छ जान्ने केटाहरू छन् के, हँ, भोलि सुनको भाउ के हुन्छ जान्ने केटा छन्. अब यहाँ के छ, हाम्रो एउटा स्टक मार्केटको लाइन चाहिँ कन्जर्भेटिभ लाइन हो, पुरानो लाइन हामी छ. त्यो पुरानो लाइन हामी हुँदा पुराना मान्छेहरूले ढङ्ग पुगे होइन, अहिले बुझ्नुभयो नि. अहिले यहाँ पुराना र नयाँको बहस चल्छ नि, बजार बढ्दै जाँदा नयाँ लगानीकर्ताहरू फस्ने जोखिम हुन्छ भन्ने कुरा होइन. यो पुरा यो कन्टेन्ट पनि पुरानो भइसक्यो नेपालमा, यो पुरानो हो. दायरा ठुलो भयो, टिएमएस हातमा छ, किन र बेचको स्वायत्त अधिकार ती छ, किन भाइ बेच भाइ होइन. नयाँ केटाहरू मैले भने नि एक हप्ता पछाडि तेलको रेट कति पुग्छ भन्ने केटाहरू आएन, यहाँको यो बजारको त के कुरा गर्नुहुन्छ. अनि यहाँ भित्तो हेरेर हिजोको त्यो दिनमा त्यो आज त्यो टिएमएस नआउँदाको त्यो भित्तोको बानी परेका हामी अथवा पुरानाहरू त कहाँ अल्झ्या हो कहाँ अल्झ्या हो. बजारमा नयाँ लगानीकर्ताहरू स्मार्ट आएका छन्, म उहाँहरूलाई म विशेष त पुरानाहरूलाई जगजगाउनु सक्नु भएको छ र अध्ययनको कुराहरूमा एकदमै यसमा लाग्नु. म फेरि ऊ पनि गर्न चाहन्छु कि भने यसमा रातो र हरियो हुन्छ, त्यो रातो र हरियोलाई दुइटै अवसर होला नि त. यहाँ त कस्तो गर्दा, रातो पनि त अवसर हो मान्छेको लागि, रातो पनि त अवसर हो, हरियो पनि अवसर हो. अब त्यो कुन बेलामा कसले कुन अवसर छोप्छ भन्ने हुन्छ, त्यसका लागि म विशेष गरी नयाँ दाजुभाइहरू तपाईँको स्मार्टनेस अझै तिखार्दै लिएर जानुहोस्, आगामी दिन यो क्षेत्रको मुद्दा बोक्न, यो क्षेत्रमा का लागि लड्न तपाईँको सहसहायताले सांसद बनेको हेडेकाल छ सदनमा. 3 वर्ष कार्यकाल बाँकी छ, 3 वर्षभन्दा बढी बाँकी छ कार्यकाल. त्यस पछाडिको मेरो राजनीति जीवन अरू 5-7 वर्ष 10 वर्ष चल्छ भनेको यो क्षेत्रको मुद्दा म सधैँ नै बोकिराखेका हुन्छु. आउने सदनमा स्टक मार्केट बुझेका धेरै सांसदहरू आउँदै हुनुहुन्छ, त्यहाँबाट पनि क्लियरली आउने सदनमा, किनभने यहाँ त दायरा ठुलो, यहीँबाट आउने त हो नि त समाजबाट भनेको. आगामी दिनका लागि भविष्य पोलिसी त छँदैछ नि त, अब समग्र अर्थतन्त्र पनि छ, समग्र अर्थतन्त्र त्यो पनि छ. त्यो भएर
निराश अहिले तत्काललाई अन्तिम अन्तिममा आएर घट्दाखेरिको नैराश्यतामा आशाहरू ती आशाहरूको कन्फिडेन्ट होइन बेच्दा र किन्दाको स्वायत्त अधिकार त आफ्नो ठाउँमा छ भनेको विश्वास यो क्षेत्रलाई मात्रै होइन विश्वास त सबै जीवनकै लागि त जित्ने त विश्वासले हो नि त सृजनशीलता विश्वासमा हुन्छ क्रिएटिभिटी विश्वासमा हुन्छ भनेको अहिले पछिल्लो समय समग्र नेपाली समाज नै यतिको निराश समाज मैले कहीँ पनि देखाएको छैन म आह्वान गर्न चाहन्छु यस्तै नै हो यस्तै पेनिक भए पछाडि हो नयाँ सिर्जना हुने र भन्नुहोस् न त्यो भुइँचालो वरिपरि सक्यो सक्यौँ भन्ने भए होइन कोभिडमा सुरु सुरुको कोभिड म त पेप्सी कोला त्यहीँबाट देखेँ अब फेरि कोभिड पनि नजिकैबाट मान्छेहरूलाई लाग्यो सकियो संसारै अब सकियो नै थियो नि त त्यस पछाडि भनेको सकियो भन्ने मनोविज्ञानहरूबाट अलि मुक्त हौँ भ्रम र यथार्थलाई चिर्ने कोसिस गरौँ तथ्य फरक बनाऊ आज नेपाली समाजमा यस्तै पेनिक भएको बेलामा हो क्या भ्रमित हुने पेनिक भएको हुन्छ एउटा अहिले समग्र अर्थतन्त्रकै कुरा गर्दा भन्नुहोस् त त्यो टु लेट त्यो यति धेरै सटरहरू खाली छन् मझौला व्यापारीहरूको उस्तै छ ठुला लगानीकर्ताहरूको उस्तै हालत छ यस्तो यस्तो यस्तोमा अलिकति सकारात्मकता अलिकति कन्फिडेन्ट र विश्वास त सञ्चालकहरू सरकार सत्ता सञ्चालकहरूको यो 34 वर्षमा विश्वास गर्नुपर्ने र लायक त को नै आएर अब हामीले गर्नुपर्ने हामी नागरिक समाज हामी आम बौद्धिक है मैले भनेको छु बौद्धिक जगत प्राध्यापक युनिभर्सिटीका सबैले एउटा चिज यो निराशालाई कन्फिडेन्टमा बदल्नको लागि सकारात्मकता चाहिँ छर्नु पर्नेछ सकारात्मक भन्नु पर्नेछ नेपाली समाज यसमा तपाईँ मिडियाका साथीहरूले पनि सकारात्मकताको शैली अप्नाउनु पर्नेछ होइन त्यो टिआरपी र रिचका लागि मात्रै लेख्ने भिडले गर्दा पनि त यो भ्रम त झन् बढी होला नि त त्यसमा काम गर्नुपर्नेछ हामी सांसदले त्यो सदनलाई यस्तो चलायमान बनाउनु पर्नेछ एउटा सृजनात्मक बहस हुने थलो बनाउनु पर्नेछ जुन कोर्स हामीले 3 वर्ष यता गऱ्यौँ र आम नागरिकको चासोको विषय सदन बनायौँ यो दावा चाहिँ गर्छौँ यति चाहिँ गऱ्यौँ नि त त्यहाँ हामी पुग्ने बित्तिकै कसलाई थाहा हुन्थ्यो सदन कहिले छ र छैन को बोलेर बोलेर कसलाई के थाहा हुन्थ्यो भन्नुहोस् न बजेटको दिन थाहा हुन्थ्यो नीति कार्यक्रमको दिन थाहा हुन्थ्यो अहिले त हरेक दिन सदन चल्यो चलेन बन्द भयो कसले के बोल्यो यो त्यहाँको त्यो ड्युटी त हामीले पुरा गरिराखेका छौँ नि त्यहाँको सृजन त त्यहाँको त्यो यताकाले यताकाले करा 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 म त सरकार म हाम्रो पार्टी सरकारमा हुँदा हेर्नुहोस् त मैले बजेटमा त्यति गरेको डिस्कसन सरकारमा थियो अह भएन हामी सरकारमा हुँदा पनि भएन उही यथास्थितिको बजेट आयो बोल्यो नि त त्यहाँ भनेको आफआफ्नो क्षेत्रको ड्युटी आफआफूले गरौँ समाजलाई सकारात्मकता तर्फ लैजाउँ अनि सकारात्मकतामा यसमा एउटा अन्तिममा मलाई भन्नै मन लाग्यो आज यो भन्नै पर्यो सकारात्मकता भनेको औपचारिक भद्रता होइन भद्र बनिया छ करोड पनि ठाउँमा नगराएपछि चाहिँ यहाँ छ यहाँ पोलिटिकल्ली के छ पोलिटिकल्ली अहिले अराजक भनिदिया छ कसलाई के भनिदिया छ कसलाई के कस्तो भन्दा बेमानी गरेका ठाउँमा खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारी नगरेर चुप लाएर बस्नुलाई बौद्धिकता अथवा भद्रता भन्दैन यहाँ गलत भाषी निर्माण गर्न खोजिया छ समाज नकारात्मकतातर्फ लग्यो नकारात्मकतातर्फ जाँदैछ यो खालको एउटा भाष्य छ हाम्रै भने के हो विवेकसहितको विवेकशील समाजमा त खबरदारी गरे आशिकता मान चाहिए होइन त्यतिको दिदीबहिनी हामीलाई समाजमा चाहिए म सलाम गर्न चाहन्छु चाहिए त अनि त्यहाँ नकारात्मक त्यहाँ हुन्छ क्या त्यहाँ त्यो होइन खबरदारी सृजनात्मक हुनु पऱ्यो र ठाउँमा हुनु पऱ्यो र त्यो गालीका लागि गालीको हुनु भएन हिजो जस्तो त्यो गरौँ र पोजिटिभिटी चाहिँ राखौँ मैले अन्तिममा यो भन्न चाहन्छु सकारात्मकताले सधैँ सबैले जितिन्छ तपाईँ त आफ्नो जीवनको करिब अन्तिम घडीले पनि 21-10 तपाईँ तोकेर हिँड्नुभएको मान्छे हाम्रो नेपालको पुँजी बजारको हितको लागि पनि लङ टर्म कानुन बनाउने लगायतका काममा यहाँको सदैव अग्रसर रहोस् यहाँको महत्त्वपूर्ण समयको लागि धेरै थ्याङ्क यू सो मच